हेलो सबैजनालाई स्वागत छ है। म चाहिँ आज नेपालतिर घुम्न आएको थियो। अब म यहाँबाट चाहिँ काठमाडौँतिर फर्किँदैछु। म अब बर्दिवास हुँदै सिन्धुलीको बाटोबाट काठमाडौँ फर्किनेछु, किनभने यो चाहिँ काठमाडौँ जानका लागि एकदम नजिकको बाटो पनि भन्न सकिन्छ। अर्को बाटोबाट गयो भने हेटौडाको बाटोबाट अलि लामो हुन्छ, त्यसै कारण म यो सिन्धुलीको बाटोबाट काठमाडौँ फर्किँदैछु। अहिले चाहिँ यो जङ्गलको यात्रा गरिरहेको छु भने यो सिन्धुलीको बाटोलाई चाहिँ खासमा बिबी हाइवे पनि भनिन्छ। यो चाहिँ नेपाल गभर्मेन्टलाई जापानको गभर्मेन्टले सहयोग गरेको हो यो बाटो बनाउनलाई। बाटो चाहिँ एकदम रमाइलो छ, किनभने बाटो एकदम घुम्दी छ माथितिर अब सिन्धुलीको बाटोमा। अहिले चाहिँ म यो जङ्गलको यात्रा गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो घुम्तीको बाटोहरू। त्यसै कारण भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला, अनि यो भिडियोतिर एकचोटि फर्केर सबैजनाले हेरिदिनु होला, म यही भन्न चाहन्छु। म अब केही समयपछि माथि सिन्धुलीको यो घुम्ती बाटो घुम्छु है। तपाईँहरू सबैजनाले यो भिडियोलाई पुरा हेरिदिनु होला, म यही भन्न चाहन्छु। बाटो पनि एकदम राम्रो छ है सिन्धुलीको यो जानलाई। अब यो यस्तो घुम्ती छ, बाटो पनि सानो, अब माथि डाँडासम्म पुग्दाखेरि एकदम यो घुम्तीमा चाहिँ धेरैजना मान्छेहरू चाहिँ बोमिट पनि भएको देखिन्छ, तर पनि एकदम सुन्दर लाग्छ मलाई चाहिँ। डाँडाहरू देख्न पाउँदाखेरि रमाइलो पनि हुन्छ।
यो सिन्धुली गढीको यात्रा बाटोको यात्रा गर्नु बर्दिवासबाट काठमाडौँको एकदम अलिकति छोटो पनि छ। यहाँ बर्दिवासबाट चाहिँ हामी धुलीखेलतिर पुग्छौँ भने धुलीखेलबाट बनेपा अनि काठमाडौँ, त्यसै कारण यहाँ चाहिँ एकदम राम्रो बाटो पनि छ, त्यति भत्किएको पनि छैन। त्यसै कारण एकदम रमाइलो भइरहेको चाहिँ हाम्रो यात्रा चाहिँ निरन्तर। अब काठमाडौँसम्मको यात्रा हो, हामी सिन्धुली गढीमा गएर गढीतिर केही घुम्ने पनि योजना छ। हेरौँ समयले साथ दियो भने माथि भित्रसम्म जानेछौँ, त्यसो भए हामी गेटतिरबाट नै काठमाडौँतिर फर्किनेछौँ। कस्तो हुँदो रहेछ हेरौँ। आजको यात्रा बिहानदेखि निरन्तर नै यात्रा भइरहेको छ। Fuel to the top, got a filled up engine. In my thoughts, obsession. I will not stop, no, I'm never second guessing. I got a God complex. Haters love to hate, but I never feel pressed. Got a lot on my plate, but I never get stressed. I'll take all the pressure like I'm acing this test. Tear it up like I'm Jason. I see the world like it's ready for the taking. I see this place like a game I'm playing. Straight to the bank to collect my payments. No negotiations, it's my way, I was born impatient. And like a damn Freemason, I'll run this nation. They call me a god. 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 I don't know how to stop. I just go till I drop. Whether it's working or shots, give it all that I got. You can watch me work in my element. Anyone in the way is irrelevant. You wanna cross me, cool, not intelligent. Cause I don't forget shit like an elephant. Go ahead and tempt me, put it on the line and you'll come up empty. If I got time, I'm deadly. Never caught off guard, no, I'm always ready. I got a hand real steady. Look me in the eye and you'll see no hezzy. About to get real messy. I'll put you in a grave 6 feet like Kenny. म चाहिँ अहिले पनि यो सिन्धुलीको बाटोमा यात्रामा निरन्तर छु। केही समयपछि हामी माथि सिन्धुली गढी पुग्नेछौँ। अब हामी यहाँ सिन्धुली गढीमा आइपुग्यौँ। यहाँ सिन्धुली गढीबाट चाहिँ हामी भित्रतिर घुमेर फर्किनेछ। समय चाहिँ धेरै छैन। अब माथि भित्रसम्म पुगेर आऊ भनेको, अब माथितिर जाऊ घुम्नको लागि। त्यसै कारण गढीभित्र जाने सम्भावना कतिको छ हेरौँ, त्यसपछि फर्किला। अब यहाँसम्म आइपुगे खासमा, त्यसै कारण हामी यहाँ गढीसम्म जाउँ न त भनेर माथितिर गइरहेको छु गढीतिर। यहाँ गढी चाहिँ सानो गढी र ठुलो गढी छ अरे। अब घुम्नको लागि चाहिँ अलिक समय लाग्छ जस्तो लाग्छ। खासमा हामी काठमाडौँतिरसम्म पुग्नुपर्ने, त्यसै कारण अब माथितिर गढीसम्म पुगेर हेरौँ कस्तो रहेछ। अब माथि भित्रसम्म घुम्ने हामीलाई धेरै समय नभएको कारण हामी फेरि एकचोटि अर्कोपल्ट घुम्न आउन सक्नेछ। तर पनि आज हेरौँ कस्तो हुँदो रहेछ, भित्रसम्म गएर हेरौँ है। भित्र अब गेटमा सिक्युरिटी गार्डले के भन्दो रहेछ। अब साँझ भएको कारण हामी काठमाडौँ पुग्नुपर्ने छ, त्यसै कारणले
टिकट काटेर मात्र अलि 250 लो गरे अझै लगेर बिर्सिहाल्यो अहिले